Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. पाँच वर्ष अघि हेल्थ क्लबमा प्राय भेटिने एकजना व्यक्तिले अधिवक्ता पुष्पराज पौडेललाई सोधे, तपाईँ मानव अधिकारको मुद्दामा धेरैलाई न्याय दिने वकिल, रौतहटमा इट्टा भट्टामा जिउँदै जलाएका युवकलाई युवकका बाबुआमाका लागि लडिदिन सक्नुहुन्छ? यत्रो ठुलो नरसंहारमा पीडितको पक्षमा मुद्दा बोक्नुहुन्छ? बलात्कारपछि हत्या गरिएकी रामेछाप सैपुकी 14 वर्षीय सुन्तरी तामाङकी आमा दिल्ली मायादेखि गङ्गामाया अधिकारी र बालकृष्ण ढुङ्गेल प्रकरणका मुद्दामा समेत पीडितको पक्षमा मुद्दा लडेर जिताएका अधिवक्ता पौडेललाई यो प्रश्नले घुच्यो। प्रश्न सोध्ने शैलेन्द्र शाह 2064 सालको संविधान सभा चुनावमा काङ्ग्रेसका अफताब आलमसँग पराजित उम्मेदवार थिए। आलमका निकटतम प्रतिस्पर्धी बनेका शाह यसबीचमा आफू उम्मेदवार बनेको पार्टी नेकपा एमाले छाडेर माओवादी बनिसकेका थिए। आलमलाई कारवाही गराउन आफ्नो पार्टीले पहल नगरेपछि उनी विरक्तिएर हिँडेका थिए। सर्वोच्च अदालतले आलम लगायतका अभियुक्तमाथि अनुसन्धान गर्न आदेश दिँदा पनि प्रहरी र सरकारी वकिलले चासो नदिएपछि उनले अधिवक्ता पौडेल गुहारेका थिए। 2069 साल जेठ 18 गते सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश सुशीला कार्की र भरत बहादुर कार्कीको संयुक्त इजलासले अफताब आलमसहित 5 अभियुक्त विरुद्ध रुक्साना खातुन र श्री नारायण सिंहले दिएको जाहेरीमा प्रमाण नपुग्ने भन्दै मुद्दा नचलाउने महान्यायाधीश वक्ता कार्यालयको निर्देशन बदर गरी सो घटनाको सुरुदेखि नै गम्भीर अनुसन्धान गर्ने आदेश दिएको थियो। तर सर्वोच्चको आदेश 2 वर्षसम्म कार्य नै भएन। यसबीचमा अधिवक्ता पौडेलले फैसला कार्यान्वयन इकाइबाट पटक पटक महान्यायाधीश वक्ता कार्यालयलाई पत्र पनि लेखाए। केही उपाय नलागेपछि 2072 जेठ 18 गते अधिवक्ता पौडेल अर्को रिट लिएर सर्वोच्च अदालत गए। त्यो थियो अदालतको अपहेलनामा हदैसम्मको कारवाही होस् भन्ने मुद्दा। उनको त्यही रिटको अन्तिम सुनवाई 4 वर्षपछि सर्वोच्च अदालतले गर्यो। अधिवक्ता पौडेलको रिटमाथि अनिल सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासको आदेश नै यस्तो अचूक अस्त्र बन्यो जसले 12 वर्षदेखि सत्ता र शक्तिको प्रभावमा उन्मुक्ति पाइरहेका सांसद अफताब आलम पक्राउ परे र हाल उनीमाथि सुरुदेखि नै अनुसन्धान भइरहेको छ। विगत 5 वर्षदेखि लगातार पीडितलाई न्याय दिलाउन अड्डा अदालत धाएका पौडेल भन्छन्, यस पटक चाहिँ अफताब आलमलाई पक्राउ गरेर सो हत्याकाण्डको अनुसन्धान गरी गोप्य प्रतिवेदन बुझाउन कडा आदेश भएकाले मात्र पीडितलाई आंशिक भए पनि न्याय मिलेको छ। महान्यायाधीश वक्ता र प्रहरी प्रमुख समेत कारवाहीमा पर्ने भएपछि मात्र यो सम्भव भएको हो। पौडेलले सर्वोच्च अदालतको 2069 जेठ 16 को फैसला कार्यान्वयन नगर्ने जिल्ला सरकारी वकिल रौतहट, जिल्ला प्रहरी कार्यालय, महान्यायाधीश वक्ता कार्यालय सहित सम्बन्ध पदाधिकारीमाथि अदालतको अवहेलनामा कारवाही गरिपाऊ भनेर रिट दिएका थिए। यसबीचमा सर्वोच्चले कारण देखाऊ आदेश पनि जारी नगरेको होइन, तर पनि अटेरी भएपछि असार 6 गते बाध्यकारी आदेश जारी भयो। सो आदेश कार्यान्वयन नहुँदा महान्यायाधीश वक्ता र आइजिपी समेत अपहेलनमा पर्ने र अफताब आलमसहित संलग्नमा भएको बम काण्डको सुरुदेखि नै अनुसन्धानमा पर्ने गर्नुपर्ने भएपछि आलम पक्राउ परेको उनको दावी छ। कतिपयले अफताब आलम पक्राउ प्रकरणमा सरकारलाई जस र अपजस दिइरहेका बेला निरन्तर यो मुद्दा लडेका पौडेल भए अदालतका कारण मात्र यो सम्भव भएको बताउँछन्। पौडेलले जिब्राका रौतहट सहितलाई विपक्षी बनाएर दायर रिटको अन्तिम सुनवाई गर्दै सर्वोच्चले असार 6 गते भन्यो यो घटनाको अनुसन्धान गर्नु भन्दै भनी अदालतले दिएको आदेशको 7 वर्षसम्म अनुसन्धान सम्पन्न हुन नसक्नुको कारण के हो? 30 दिनभित्र हालसम्म भए गरेको सबै कार्यको विस्तृत अब आवधिक विवरणसहितको गोप्य प्रतिवेदन पेश गर्नु तथा त्यसपछि उक्त मुद्दामा भएका कार्यका प्रगतिबारे मासिक रूपमा यस अदालतलाई जानकारी गराउनु। अदालतको यो आदेशपछि अधिवक्ता पौडेल झनै सहज भए। यसअघि पनि 2 पटक अदालतको आदेशपछि अफताब आलम भारततिर गएर बस्ने गरेकाले यो पटक कुनै सावधानी अपनाउन नपाउन् भनेर उनले चलाखी गरे। पीडितलाई ढुक्क हुन ढाडस दिँदै उनी कानुनी प्रक्रिया पुरा गर्न थाले र आलमले पत्तै नपाए अदालतको आदेश कार्यान्वयनको तहमा पुर्याए।
आफ्नो मुद्दा सर्वोच्च अदालतमा पुनरावलोकनकै क्रममा रहेको होला भन्ने भ्रममा रहेका आलमले आफूलाई कानुनको कठघारामा उभ्याउने वकिल पौडेललाई भने गत साता रौतहट जिल्ला अदालतको इजलासमा मात्र देख्न पाए, जबकि आलमको पुनरावलोकनको मुद्दा 2069 मै खारेज भइसकेको थियो। रौतहटको राजपुर फरहथवामा 2074 चैत 28 गते संविधान सभा चुनावभन्दा एक दिन अगाडि बम बनाउँदै पड्किएको समाचार र त्यसपछिका घटनाक्रमहरूले उनले त्यसबेलाका पत्र पत्रिकाहरूबाट थाहा पाए। शरेन्द्र शाहले उनलाई पत्र पत्रिका, त्यसबेला पीडितले दिएका जाहेरी, आफूसहित 8 उम्मेदवारहरूको दिएको निवेदनहरू सबै पौडेललाई बुझाएपछि मुद्दाको मस्यौदा सुरु भयो। जति बेला यो मुद्दा पौडेलको हातमा आयो त्यति जेल जिउँदै जलाइएका भनिएका ओसी अख्तियरकी आमा रुक्सानाको हत्या भइसकेको थियो। न्यायको लडाईँमा त्रिलोक प्रताप सिंहका बाबु श्रीनारायण बाँकी थिए। मुद्दाको मस्यौदा लेखिसकेपछि श्रीनारायणलाई हस्ताक्षर गर्न आग्रह गर्दा उनी हच्किए। मुद्दा मामिला गरेकै कारण रुक्सानालाई मारिएको भन्दै आफू पनि आलम समूहबाट मारिने भएकाले आफ्नो नामबाट रिट दायर गर्न नसक्ने उनले बताए। पौडेल भन्छन्, रिटको मस्यौदामा उहाँको नाम थियो तर उहाँले मेरो नामबाट नहालिदिनु होला, रुक्सानालाई मारिसके मलाई पनि मार्छन् भनेपछि मैले आफ्नो नामबाट मुद्दा दर्ता गर्ने निर्णय गरेँ। यसअघि धेरै यस्तै केस लडिसकेको हुनाले मेरो संस्था मार्फत म आफै यो अपराध विरुद्ध लड्ने निर्णय गरेँ। अन्तत आज पीडितलाई थोरै भने पनि न्याय दिलाउन सके। यो मुद्दा लड्ने क्रममा उनले केही रहस्य र केही तथ्यहरू पनि सङ्कलन गरेका रहेछन्। आफूले सङ्कलन गरेका तथ्य र रहस्यहरू अनुसन्धानकर्ताहरूलाई उनले उपलब्ध गराएका छन्। उनले 12 अघिको नरसंहारको यथार्थसम्म पुग्ने तत्कालीन सिडिओ दुर्गा प्रसाद भण्डारी र सशस्त्र प्रहरीका तत्कालीन एसपी रामकृष्ण लामालाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखाएका छन्। पौडेल भन्छन्, तत्कालीन जिल्ला प्रहरी प्रमुख लक्ष्मण न्यौपानेको टिकापुरमा हत्या भइसकेकाले उनी बाहेक अरू जिम्मेवार पदाधिकारीसँग बयान लिनुपर्छ, उनीहरूको पोलियोग्राफी पनि लिनुपर्छ। तत्कालीन मध्य क्षेत्रका प्रमुख प्रहरी प्रमुख किरण गौतम हुँदै तत्कालीन गृहमन्त्री र आइजिपीसम्म यो घटनाको जानकारी हुँदाहुँदै किन अनुसन्धान भएन भन्ने प्रश्न त रहन्छ। 2064 चैत्र 27 बम बनाउने ठाउँमा विस्फोट भयो। त्यहाँ पेसेवर बम बनाउने भारतीय 20 व्यक्तिका साथै अन्य 3 नेपाली थिए भन्ने हालसम्मको अनुसन्धानले देखाएको अधिवक्ता पौडेलको भनाइ छ। ती मध्ये 1 घाइते अफ्ताब आलमकै निकट भएकाले उनलाई भारततिर उपचार गर्न पठाइयो, जो अहिले प्रहरीसँग साँचीका रूपमा बयान दिइरहेका छन्। बाँकी 2 नेपाली त्रिलोक र ओसी अख्तियार सहित अन्य 20 घाइतेलाई सशस्त्र प्रहरीकै स्कटिङमा ट्र्याक्टरमा राखेर इटा भट्टमा लगेर जलाइएको आरोपमा आलममाथि अनुसन्धान भइरहेको छ। सो घटना भए लगत्तै श्रीनारायण र रुक्सानालाई पटक पटक जिब्रका जाँदा पनि प्रहरीले जाहेरी लिन मानेन। 2065 वैशाख 9 नेपाल बार र इन्सेक लगायतका संस्थाहरूले रोहोबरमा उनीहरूको जाहेरी हुलाकबाट रजिस्टर गरेर पठायो। हुलाकबाट पठाएको जाहेरी शनाखत गर्न उनीहरूलाई जिल्ला प्रहरी कार्यालयले बोलाएपछि मात्र त्यति बेला मुद्दाको प्रक्रिया थालिएको तर सुरुदेखि नै बदनियतपूर्वक ढङ्गले अनुसन्धान तथा अभियोजन गरिएको पौडेलको ठहर छ। उनी भन्छन्, त्यति बेला केही कैफियत देखिए। 2065 साल असार 9 आलमलाई पनि पक्राउ गरेको देखाइन्छ। तर नाटकीय घटना के भने त्यसै दिन बयान, त्यसै दिन प्रति प्रस्तावित अभियोग तयार गरेर सरकारी वकिल कार्यालयमा अभियोग पत्र पठाइयो। त्यसै दिन यो मुद्दा प्रमाणको अभावका कारण घटनास्थल र लास नदेखिनु जस्ता कारण देखाइँदै मुद्दा नचल्ने भनेर आलमलाई त्यसै दिन रिहा गरिएको थियो। पौडेलका अनुसार सरकारी वकिलको सोही निर्णयलाई महान्यायाधीश वक्ता कार्यालयले 2065 असार 30 सदर गरेर आलमलाई उन्मुक्ति दिन खोजेको देखिन्छ। घटना भएको ठाउँमा मृतकका कपडा जुत्ता लगायतका सामग्री भेटिनु र बम पड्किएको घर रातारात मर्मत गरेको तथा स्थानीय प्रत्यक्षदर्शीले बयान दिँदा पनि सो घटनालाई दबाउन राज्य शक्ति नै लागेको थियो भन्ने उनले ठहर गरेका छन्। त्यति बेलाका महान्यायाधीश वक्त एकी मूर्ति बन्जारेमाथि समेत अनुसन्धान हुनुपर्ने पछिल्लो घटनाक्रमले देखाएको छ। घटनाका प्रमाण नष्ट गरेको, बन्दियत राखेर अनुसन्धान बिगारेको तथा जङ्गन्य अपराधको मुद्दा नचल्ने निर्णय गरेको सन्दर्भमा जिल्ला सरकारी वकिल प्रहरीदेखि तत्कालीन महान्यायाधीश वक्तसम्मलाई फौजदारी अपराध संहिता अनुसार मुद्दा लगाउन सकिने ठाउँ पौडेलले देखेका छन्। पौडेल भन्छन्, घटनास्थलका धेरै प्रमाण नष्ट गरिए पनि जुत्ता कपडा हुँदै अहिले त घाइतेलाई इट्टा भट्टमा लगिएको ट्र्याक्टर नै फेला परिसकेको छ। 1 घाइते जसको फरेन्सिक जाँच समेत भएर उनले बयान दिइसकेका छन्, त्यस बेलाका प्रत्यक्षदर्शीहरू जीवितै छन्। अब यो नरसंहारको अपराधबाट आलम लगायतका अन्य अभियुक्त जोगिने सम्भावना म देख्दिनँ। रौतहटको त्यो नरसंहारमा कति मान्छे जलाइएका थिए, उनीहरू को को थिए, अपराधमा को को संलग्न थिए, धेरै कुरा अब नयाँ अनुसन्धानबाट आउला।
अफताब आलम दोषी वा निर्दोष भन्ने अदालतले टुङ्गो लगाउनेछ। तर पीडितलाई न्याय दिलाउन र अदालतको फैसला कार्यान्वयन गराउन समेत चर्चित वकिलले पनि 5 वर्ष मुद्दा लड्नु परेको घटनाले हाम्रो न्याय प्रणाली र यसको कार्यान्वयनको हविगत पनि छरपष्ट पारेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफू निकट व्यक्ति मार्फत ठमेलको होटल मनाङमा लगानी गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले होटल मनाङमा देखिने लगानीकर्ता बाहेक त्यसको नाफामा तेस्रो व्यक्ति समेत हिस्सेदार रहेको अनुसन्धानमा भेटेको हो। होटल मनाङका सञ्चालक तथा अध्यक्ष भुजुङ गुरुङ हुन्, जो 2074 चैत्र 23 सुन तस्करी तथा सनम साक्य हतियार प्रकरणमा पक्राउ परेपछि हिरासतमा छन्। उनी पक्राउ परेपछि होटेलको सेयर रातारात विभिन्न व्यक्तिका नाममा नामसरी भएको थियो। विभागले प्रारम्भिक अनुसन्धानमा थर्ड पर्सन बेनिफिसियरी देखिएकाले विस्तृत अनुसन्धान भइरहेको जनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा विभागका महानिर्देशक रूप नारायण भट्टराईले होटल मनाङको लगानीबारे विस्तृत अनुसन्धान गर्ने क्रममा तेस्रो व्यक्तिहरू समेत संलग्न भेटिएकाले उनीहरूमाथि बुझ्ने काम भइरहेको बताएका छन्। अनुसन्धानको क्रममा केही व्यक्तिहरूको संलग्नता भेटिएको छ। महानिरीक्षक भट्टराईले शुक्रबार भने अनुसन्धान अघि बढाउँदै हामीले तेस्रो व्यक्तिका विषयमा सूचना सङ्कलन गरिरहेका छौँ। विभाग स्रोतका अनुसार होटल मनाङमा महानिरीक्षक सर्वेन्द्र खनालले देवेन्द्र गिरी र सुमित्रा भण्डारी गिरी मार्फत सुरुदेखि नै लगानी गरिरहेको भेटिएको हो। घटनाक्रमले महानिरीक्षक खनाल भुजुङको अवैध धन्दा र अपराध कर्मका विषयमा आफू विभिन्न स्तरमा कार्यरत रहँदादेखि नै जानकार रहेको देखाउँछ। विभागका एक अनुसन्धान अधिकारीले भने उनले गिरी दम्पति मार्फत सुरुमा र पछि कम्पनी मार्फत समेत लगानी गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। विभागले सुरुमा सुन तस्करी प्रकरणमा कारागारमा रहेका भुजुङ गुरुङमा केन्द्रित रहेर मनाङ होटलमाथि अनुसन्धान थालेको थियो। गत जेठदेखिको अनुसन्धानमा हालका लगानीकर्ता बाहेकका व्यक्तिका विषयमा सूचना आएपछि विस्तृत अनुसन्धान गर्ने निर्णयमा विभाग पुगेको हो। विभागका अनुसार होटल मनाङका नयाँ अध्यक्ष तथा लगानीकर्ता हेमबहादुर गुरुङ देखिएका छन्। यसै होटलकै पुराना कर्मचारी देवेन्द्र गिरी, उनकी श्रीमती सुमित्रा भण्डारी गिरी, ललितपुरका उज्जवल सिलवाल र सिंह ग्लोबल इन्भेस्टमेन्टका नाममा भुजुङ र उनको परिवारका सदस्यको नाममा सेयर नामसारी भएको छ। देवेन्द्र, सुचित्रा र सिंह ग्लोबल इन्भेस्टमेन्ट मार्फत प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले लगानी गरेको विभागको प्रारम्भिक अनुसन्धानमा देखिएको हो। यस्तै अन्य सरकारी अधिकारी समेत होटल मनाङमा सम्पत्ति शुद्धिकरणका लागि लगानी गरेको आशंका विभागको छ। प्राप्त विवरण अनुसार सुरुमा भुजुङ, उनका छोरा विजेन गुरुङ, भैती गुरुङ र सुचित्रा भण्डारीको नाममा होटल मनाङको सम्पूर्ण सेयर थियो। देवेन्द्रको नाममा 1,76,000, सुचित्राको नाममा 1,54,000, उज्जवल सिलवालका नाममा 1,10,000, हेमबहादुर गुरुङ र सिंह इन्भेस्टमेन्टको नाममा जनही 66,000 कित्ता सेयर बाँडफाँड भएको छ। यी सेयर पनि विभिन्न मितिमा यिनै लगानीकर्ताका नाममा थपकड भइरहेको विवरणले देखाएको छ। 3,800 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम साक्य हत्याकाण्डमा विशेष अनुसन्धान गर्ने क्रममा टोलीले 23 चैत्र 2074 भुजुङलाई हिरासतमा लिएको थियो। प्राप्त कागजातका अनुसार भुजुङ र फरार रहेका उनका छोरा सहितको नाममा कायम रहेको सेयर नामसारी पत्रमा कम्पनी रजिस्ट्रारको कार्यालयले उनी हिरासतमै रहँदा हस्ताक्षर र छाप लगाएर प्रमाणित गरेको छ। विवरण अनुसार अभिलेखमा जनिने गरी 2075 वैशाख 19 प्रमाणित गरिएको छ। यस्तै अध्यक्ष रहेका हेमबहादुर गुरुङले सेयर बाँडफाँडको निर्णय समय 2074 फागुन 29 गरेको देखिएको छ। सुन प्रकरणको सुरुको बेला 2074 फागुन 19 सनम साखेको शव मोरङमा भेटिएपछि अवैध लगानी सुनिश्चित गर्नेकै लागि सबै तमतेबार मिलाइएको विभागको अनुसन्धानमा देखाएको छ। सरकारले 2074 फागुन 19 विशेष अनुसन्धान टोली फिल्डमा खटाउन थालेको थियो। सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा 2074 चैत्र 20 विशेष टोली गठन गरेर अनुसन्धान थालेको थियो। सरकारी समितिले 19 महिनामा 17 अर्ब भन्दा बढी रकम बराबरको सुन अवैध तस्करी भएको तथा सार्वजनिक गरेसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत त्यस बेलादेखि अनुसन्धान थालेको थियो। होटल मनाङ र मनाङ एयर तथा एनआइसी विकास बैङ्क गरेकोमा रहेको भुजुङको लगानी सम्पत्ति शुद्धिकरण अपराधबाट भई नभएको विभागले अनुसन्धान भने
गरिरहेको छ। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा अध्यक्ष प्रचण्डलाई ओरिजिनल माओवादी नभएर डुप्लिकेट माओवादी हो भनेर प्रश्न गरेका छन्। उनले प्रचण्डको ओरिजिनल र डुप्लिकेट अवतार कसरी चिन्ने भनेर पनि प्रश्न गरेका छन्। तत्कालीन माओवादीका सुप्रिम कमान्ड समेत रहेका प्रचण्डले शुक्रबार विराटनगरको एक कार्यक्रममा आफू ओरिजिनल माओवादी नभएको अभिव्यक्ति दिएका थिए। तत्कालीन माओवादीमा रहँदा प्रचण्डका सहकर्मी समेत रहेका भट्टराईले कुनै दिन प्रचण्डले आफूलाई ओरिजिनल कम्युनिस्ट पनि थिइन भन्नुपर्ने टिप्पणी गरेका छन्। डाक्टर भट्टराईले मेरा परम मित्र प्रचण्डलाई केही प्रश्न भन्दै ट्विटमा लेखेका छन्। तपाईँ ओरिजिनल माओवादी नभए के तपाईँ डुप्लिकेट माओवादी हो? यो तालले त कुनै दिन तपाईँले आफूलाई ओरिजिनल कम्युनिस्ट पनि थिइन भन्नु पर्ला, किनकि पुष्पलालको हातबाट पार्टी सदस्यता लिएकाले त्यसो भन्ने हो भने पुष्पलाल स्वयं सुरुमा काङ्ग्रेस हुनुहुन्थ्यो। डाक्टर भट्टराईले लेखेका छन्, पुष्पलाल ओरिजिनल नभएपछि उनका राजनीतिक सन्तान पनि हुने कुरा भएन। आखिर तपाईँको ओरिजिनल र डुप्लिकेट अवतार कसरी चिन्ने? डाक्टर भट्टराईले प्रचण्डलाई कडा कटाक्ष गर्दै मदन र म सानैमा छुटिएका एउटै आमाका सन्तान पनि भन्ने हो कि भनेर पनि प्रश्न गरेका छन्। भट्टराईले लेखेका छन्, आफूलाई चौमको मदन भण्डारी पनि भन्न भ्याउनु भएछ, पछि मदन र म सानैमा छुट्टिएका एउटै आमाका सन्तान पनि भन्ने हो कि? यसरी माछा देखे भित्र हात, सर्प भए बाहिर हात कहिलेसम्म भनेर प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओली नेतृत्वको सरकारले लोकतन्त्रमाथि आक्रमण गर्न खोजेको आरोप लगाएका छन्। शनिबार काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 आयोजना गरेको पत्रकार सम्मेलनमा सभापति देउवाले सरकारले लोकतन्त्रमाथि आक्रमण गरेर काङ्ग्रेसले प्रतिकार गर्नुपर्ने बताएका छन्। उनले लामो लडाइँपछि प्राप्त अधिकारको रक्षाका लागि काङ्ग्रेस एकजुट हुनुपर्ने बताएका हुन्। सरकारले लोकतन्त्रमाथि आक्रमण गर्न खोजेको छ, पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले भने लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस एकजुट हुनुपर्छ। पूर्व प्रधानमन्त्री देउवाले सरकारले संविधानको मर्म र भावना विपरीत जनताको अधिकारलाई कुण्ठित गर्न खोजेको आरोप लगाए। सभापति देउवाले पार्टीभित्र अन्तर्घात बढेका कारण विभिन्न निर्वाचनमा पराजय भोग्नु परेको बताउँदै चाडपर्वले पार्टीभित्र एकताको सन्देश दिन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। पार्टीलाई एकजुट बनाएर अगाडि बढ्न आफू गम्भीर रहेको उनको भनाइ रहेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बिपीको विचार नै मुलुकको विकासका लागि महत्त्वपूर्ण विचार भएको उल्लेख गरेका छन्। काङ्ग्रेस रूपान्तरणका लागि जागरण अभियानले महत्त्वपूर्ण भूमिका खेलेको छ उनले भने। प्रवक्ता शर्माले आगामी दिनमा लगातार 3 निर्वाचन जित्ने गरी काङ्ग्रेस सङ्गठन विस्तारमा लाग्नुपर्ने बताएका छन्। सांसद भीमसेन दास प्रधानले पार्टीभित्र देखिएको गुट उपगुट अन्त्य भए मात्र आगामी निर्वाचनमा काङ्ग्रेस विजयी हुने बताए। निर्वाचनमा जितेको सभापतिलाई काम गर्ने वातावरण दिनुपर्ने उनको भनाइरहेको छ। काङ्ग्रेस काठमाडौँका सभापति सबुज बानियाले हिजोका दिनमा भएका कमी कमजोरीलाई सच्याएर अगाडि बढेमा मात्र काङ्ग्रेस बलियो हुने तर्क राखेका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा जेल बस्ने या धरौटीमा रिहा हुने टुङ्गो आउन हप्ता लाग्नेछ। 19 असोजमा पक्राउ परेका उनीमाथि 25 दिनको अनुसन्धान समय अवधि आउँदा हप्ता सकिने भएकाले यसको टुङ्गो आउँदो हप्ता लागिसक्नुपर्नेछ। महरा प्रकरणमा पीडित भनिएकी रोशनी साईले अदालतमा पुगेरै महराको बचाउमा बयान फेरेपछि मुद्दा निकै जटिल बनेको छ, तर राज्य महरामाथि झन कठोर बन्न सक्ने देखिएको छ। किटानी जाहेरी करकापमा भनेर रोशनीले बयान दिएपछि महरामाथि जबरजस्ती करणीकै अभियोगमा मुद्दा दायर हुन सक्छ। प्रहरीले प्रमाणहरू सङ्कलन गरिसकेकाले उनीमाथि कडा सजायको मागसहित मुद्दा दर्ताको तयारी भएको बुझिएको छ। रोशनीले महरालाई जोगाउन लागि पर्दा उल्टै पीडितलाई प्रभाव वा दबावमा पारेको मुद्दा समेत लाग्न सक्छ। यसले सरकार पक्ष र महरा पक्षबीच अदालतमा हुने बहस र कानुनको कला रोचक बन्न सक्छ। रोशनीले आफू डिप्रेसनको रोगी समेत भनेकी छिन्। आफूलाई गलत देखाएर महरालाई जोगाउन खोज्नुले बयानका आधारमा अदालतले फैसला गरेमा महरा छुट्ने र रोशनी जेल जाने अवस्था बन्न सक्छ, तर सरकार पक्षले रोशनीलाई प्रभाव र दबावमा पारेको भन्दै महरा विरुद्ध जबरजस्ती करणीको मुद्दासम्म लगाउन सक्छ र त्यो अवस्थामा स्वास्थ्य परीक्षण लगायतका जटिल विषयहरू उठ्न सक्छन्। घटना यस्तो मोडमा पुगेको छ कि सरकार पक्ष महरा विरुद्ध अझ कडा रूपमा अदालतमा प्रस्तुत हुनुपर्ने अवस्था बनेको छ। जबरजस्ती प्रयासको अभियोगमा उजुरीकर्ता रोशनी साई नै बयान फेरेर उनको समर्थनमा अदालतमा उपस्थित भएपछि घटनाले नयाँ मोड लिइसकेको छ।
जबरजस्ती सम्बन्धी मुद्दामा प्राय पीडितले बयान फेर्ने गरेको तथ्याङ्क छ। नेपालको हकमा अदालती प्रक्रियामा यस्ता धेरै उदाहरणहरू छन्, तर पीडितले बयान फेरे पनि पीडकलाई जोगाउन नसकिएको धेरै घटनाहरू छन्। 12 असोजको राति आफूमाथि जबरजस्ती भएको दावी गरेकी रोशनीले न त स्वास्थ्य जाँच गरेको थियो, न त घटनास्थलको प्रहरी अनुसन्धान गम्भीरताका साथ भएको थियो। रोशनी उल्टै आफूले आवेगमा आएर बेले बोलेको भन्दै सच्चाउन थालिन्। उनले सामाजिक सञ्जालमा महरा विरुद्ध लेख्ने र बोल्ने विरुद्ध लेखिरहन्। यसैबीच 18 असोजमा एउटा आश्चर्यजनक कदम चालिन्। उनले महरा विरुद्ध किटायनी जाहेरी दिन। जाहेरीमा आफूमाथि जबरजस्ती प्रयास मात्र भएको उल्लेख थियो। यो योजनाबद्ध तरिकाले हालिएको किटायनी जाहेरी हो भन्ने कतिपय कानुनका जानकारहरूको भनाइ छ। किटायनी जाहेरी दिनुपर्ने बाध्यकारी अवस्था रोशनीलाई परिसकेको थियो। अन्तर्राष्ट्रिय समुदायले पनि यो घटनातर्फ सङ्केत गर्दै बोलेपछि रोशनीले जाहेरी नदिए प्रहरी आफै अगाडि बढ्नुपर्ने अवस्था बनेको थियो। यस अवस्थामा रोशनीले मुद्दा कमजोर बनाउने गरी किटानी दिइन्। महराले प्रहरीमा बयान दिन मानेनन्। अन्तत 3 कार्तिकमा रोशनी साई स्वयं अदालतमा उपस्थित भएर छुटाउनका लागि बयान दिन पुगिन्। काठमाडौँ जिल्ला अदालतमा आइतबार घटनाले नाटकीय रूप लियो। यसले किटानी जाहेरीदेखि अहिलेसम्मका घटना महरालाई सुरक्षित अवतरण गर्ने कानुनी मार्ग तयार गर्न खोजिएको देखिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा सबै नेताहरूलाई मिलाएर लैजाने गरी भेटघाट र छलफल तीव्र पार्ने भएका छन्। पार्टी एकताका क्रममा भएको सहमति कार्यान्वयनमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आनाकानी गरेपछि नयाँ समीकरण बनाउन थालेको चर्चा चलेको 2 दिनमै त्यसबाट पछाडि हट्दै प्रचण्डले सचिवालयका सबैसँग मिलेर अघि बढ्ने रणनीति लिएका हुन्। नयाँ समीकरण बनाएर समस्या हल हुँदैन, विभाजन र फुट रोक्न समीकरण बनाउन हुँदैन। प्रचण्ड निकट एक स्थायी कमिटी सदस्यले उनको भनाइ उद्धृत गर्दै भने, तत्काल सबैसँग मिलेर जाने, सबैको कुरा सुन्ने, तर यही हो भनेर कदम नचाल्ने रणनीति अख्तियार गर्नुपर्दछ। प्रधानमन्त्रीसँग बिहिबार बालुवाटारमा झन्डै 2 घन्टा भेट गरेपछि पनि अघिल्ला सहमति कार्यान्वयनको सङ्केत नपाएपछि अध्यक्ष प्रचण्डले यस अघिका रणनीति बदल्दै सबैसँग सम्बन्ध विस्तार गर्ने भएका हुन्। उक्त कुराको पुष्टि उनले शुक्रबार विराटनगरमा गएर गरे। पार्टीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा प्रचण्डले पार्टी एकतामा दरार सिर्जना गर्ने वा कुनै न कुनै रूपले चलखेल भयो भने त्यसले समस्या ल्याउने बताएका छन्। दशैँ लगत्तै नेकपाका सचिवालय सदस्य माधव कुमार नेपाल, वामदेव गौतम र ईश्वर पोखरेलसँग भेट गरेका प्रचण्डले त्यसपछि आफ्ना नजिकका केही नेताहरूसँग छलफल गरिरहेका छन्। असोज 28 पनि आफू निकट केही नेताहरूसँग छलफल गरेका उनी अहिले निरन्तर छलफलमै व्यस्त छन्। सबैसँगको भेटको निष्कर्ष भनेको पार्टी एकता गर्दा भएको सहमति कार्यान्वयनमा जोड दिने नै हो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले पेलेरै जाने खोजे स्थायी कमिटी र आवश्यक परे केन्द्रीय कमिटीमै छलफलका लागि पहल गर्नुपर्छ भन्ने सुझाव उहाँलाई दिएका छौँ। प्रचण्ड निकट स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले भने, पार्टीका सबै तह र तबकाका नेताहरूसँग सौहार्दपूर्ण सम्बन्ध राख्नुपर्ने आवश्यकतालाई ध्यान दिन दोस्रो तहका नेताहरूले सुझाव दिएपछि प्रचण्डले मिलेरै यसअघिका सहमति कार्यान्वयन गराउन दबाब दिने योजना बनाएका हुन्। पार्टी एकताका क्रममा 2075 जेठ 2 गते आलो पालो सरकार र पार्टीको नेतृत्व गर्ने लगायतको सहमति भएको थियो। पूर्व सहमति पालना गर्ने समय आउँदैछ, अहिले नै सबै कुरा दिएन भन्नु ठिक हुँदैन। त्यही भएर अध्यक्ष प्रचण्डले सचिवालयका सबै नेताहरूसँग परामर्श गर्नुभएको छ। नेता गजुरेलले भने, शुक्रबार विराटनगरमा नेता कार्यकर्तासँग जस्तो सुकै आवश्यकता परे पनि पार्टी एकता सुदृढ गराउने प्रचण्डको भनाइ थियो। दुई अध्यक्षबीच पछिल्लो समय देखिएको विवाद र पार्टी एकता गर्दा भएको भनिएको सहमतिको विषयमा तटस्थ बस्ने रणनीति माधव नेपालले बनाएपछि प्रचण्डले सबैलाई मिलाएर जाने बताउन थालेका हुन्। नेता गजुरेल यसअघि भएका सहमति कार्यान्वयन हुनुपर्नेमा अडानबाट प्रचण्ड ब्याक नभएको बताउँछन्। तर ती सहमति विवाद गरेर होइन, मिलेर जाँदा मात्रै कार्यान्वयन हुने निष्कर्षमा प्रचण्ड पुगेको गजुरेलको भनाइरहेको छ। कार्तिकको पहिलो साता केही दैनिक पत्रिकालाई अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले प्रचण्डको गतिविधिप्रति तीव्र रोष प्रकट गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीबाट यसअघि बनेका पूर्व सहमति कार्यान्वयन हुने सम्भावना कम देखेपछि प्रचण्डले नेपाल, गौतम र पोखरेलसँग पालै पालो परामर्श गरेर नयाँ सन्देश दिन खोजेका थिए।
असोज 22 गते सचिवालय सदस्य पोखरेललाई उनकै निवास धापासी पुगेर भेट गरेका प्रचण्डले कार्तिक 4 गते साँझ नेता नेपाललाई कुमलटार बोलाएर छलफल गरेका थिए। अध्यक्ष भएपछि अन्य नेतासँग भेट गर्नै पर्छ, तर त्यो भेट नयाँ समीकरण बनाउन लक्षित होइन गजुरुलको दाबी छ। कसैलाई एक्लाउने योजना बनाउँदा पार्टी दुर्घटनातिर जाने खतरा हुन्छ, त्यसलाई अध्यक्षले राम्रोसँग बुझ्नु भएको छ। प्रधानमन्त्री ओलीकै कारण एकताको वातावरण बिग्रँदै गएको भए पनि त्यसलाई मिलाउन प्रचण्ड सक्रिय रहेको अर्को स्थायी कमिटी सदस्यले दावी गरेका छन्। उनले पार्टी एकताको सन्देश सबैतिर पुर्याउन र सबै कमिटीमा पुग्न सक्ने भ्रम चिर्न प्रचण्ड प्रयासरत रहेको दावी गरेका छन्। निकापामा लामो समयदेखि स्थायी कमिटी बैठक बसेको छैन, जसका कारण अध्यक्ष दुवैबीचको देखिएको विवादका बारेमा छलफल हुन पाएको छैन। प्रचण्डको अबको ध्यान भनेको कार्यशैलीका विषयमा देखिएका समस्यालाई वृहत छलफलबाट टुङ्ग्याउनु रहेको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले बताएका छन्। विकल्प छ भनेर अहिलेसम्म कसैले पनि प्रमाणित गर्न सकेको छैन। समाजवाद मात्रै मानव जातिको भविष्य हो भन्ने जे कुरा राजनीतिक अर्थशास्त्रको विश्लेषणद्वारा यद्यपि मार्क्सवादका तीनवटा संगठक अङ्ग भनिन्छ, दर्शन राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका तिनवटा अङ्गलाई संगठक अङ्गको रूपमा मानिन्छ, तर अन्तत राजनीतिक अर्थशास्त्रले नै चाहिँ लिड रोल खेल्छ भन्ने कुरा स्थापित छ। यहाँ साथीहरूले धेरै कुरा राख्नुभयो, नेपालमा के हुन्छ, के भइरहेको छ भन्ने कुरा। हामीले क्रान्ति, विद्रोह, न्याय, समानता, स्वतन्त्रता आदर्शको निम्ति लडाइँ लड्दै आयौँ। लड्दै गएर जहाँ समाजवादी क्रान्ति सफल भएका देशका ठुला नेताहरूले पनि अन्तिममा जाँदा के भन्दै जानु परेको थियो र त्यो तथ्य हामी सबैलाई थाहा छ भने समाजवादले जित्ने हो कि पुँजीवादले, अझै अन्तिम फैसला भइसकेको छैन। तर अन्तिम विश्लेषणमा त समाजवादले नै जित्छ, किनकि त्यो वैज्ञानिक छ, त्यो जनताको पक्षमा छ, समाजको पक्षमा छ, मानव जातिको हितको पक्षमा छ। तर अहिलेको लडाइँमा कसले जित्छ भन्ने कुराको अझै टुङ्गो लागिसकेको छैन। नेपालमा हामीले जे गरेका छौँ र हामी अहिले जुन प्रक्रियामा छौँ, कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय परिघटना हो, त्यो राष्ट्रिय आन्दोलन होइन। कम्युनिस्ट आन्दोलन जति बेला मार्क्सले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको व्याख्या गर्नुभयो, संश्लेषण गर्नुभयो, समाजवादी अवधारणा अगाडि आयो, त्यति बेलै यसलाई एउटा अन्तर्राष्ट्रिय फेनोमेनाको रूपमा, अन्तर्राष्ट्रिय परिघटना हो यो र विश्वभरि चल्ने सङ्घर्षहरू, विश्वभरिको आर्थिक क्रियाकलाप, विज्ञान प्रविधिले गरेको विकास, मानिसको सामाजिक सांस्कृतिक चेतनाको स्तर, यो सबैद्वारा कम्युनिस्ट आन्दोलन र त्यसको भविष्य पनि निर्धारण हुन्छ भनेर भनियो। यो अन्तर्राष्ट्रिय आन्दोलन हो। अन्तर्राष्ट्रिय आन्दोलन हुँदा हुँदै पनि फेरि प्रत्येक राष्ट्रमा यसका केही विशिष्टताहरू, केही मौलिकताहरू रहने गर्दछन् र राष्ट्रिय विशेषताहरूलाई पनि नसमेटिकन कुनै पनि देशमा क्रान्ति फेरि सफल हुन सक्दैन। अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिवेश, मानव जातिले गरेको विकासका सबै अवयवहरूलाई अध्ययन गर्नुको साथै राष्ट्रिय परिवेश, राष्ट्रिय परिस्थितिलाई पनि विचार गरेर चल्न सकिएन भने हामीले क्रान्तिलाई निष्कर्षसम्म पुर्याउन, समाजलाई क्रान्तिकारी रूपान्तरणमा लैजान सम्भव हुँदैन। त्यसकारण अन्तर्राष्ट्रिय समग्र परिस्थिति र राष्ट्रिय परिस्थितिको कुल योगफल र त्यसको नेतृत्व गर्ने वर्ग समुदाय र नेतृत्व पङ्क्तिको सोच र त्यसको राजनैतिक हस्तक्षेपको सन्तुलनमा नै क्रान्ति अगाडि जाने गर्दछ। मैले अहिले छोटोमा यो कुरालाई भन्नुपर्दा पार्टीहरू ती सफल भए जसले परिस्थितिलाई ठिक विश्लेषण गरेर समुचित निष्कर्ष निकाल्दै अगाडि बढे। अगाडि बढ्नु पर्दा
अगाडि बढ्ने परिवेशमा अगाडि बढ्ने र पछाडि हट्नु पर्यो भने पछाडि हट्न पनि तयार हुने पार्टी र नेताहरूले मात्रै राष्ट्रलाई र आन्दोलनलाई सफलतातिर अगाडि बढाउँदै लगे। क्रान्तिकारीहरूको मात्रै कर्मले उनीहरूको मात्रै चाहनाले पुरा हुने प्रक्रिया होइन। क्रान्ति धेरै परिस्थितिहरूमा निर्भर गर्दछ र क्रान्ति जनताले गर्ने हो र जनताको चेतनाको स्तर र समग्र आर्थिक विकासको स्थिति समेतमाथि निर्भर गर्दछ। कुनै क्रान्तिकारी पार्टी वा क्रान्तिकारी नेता वा क्रान्तिकारी कार्यकर्ताको चाहनाले मात्रै क्रान्ति हुने होइन। कहिलेकाहीँ के भ्रम सृष्टि हुने गर्दछ भने सायद क्रान्ति भनेको क्रान्तिकारी पार्टी र नेता या कार्यकर्ता भएपछि सफल हुन्छ भने जस्तो गरी सोच्ने एउटा स्रोत विभिन्न देशका सन्दर्भमा इतिहासका विभिन्न कालखण्डहरूमा देखा पर्ने गर्यो, जबकि सत्य त्यो होइन। सत्य के हो भने क्रान्ति जनताको कर्म हो। आम जनता संलग्न नभइकन, आम जनता त्यो परिस्थितिमा नपुगिकन, जसरी लेनिनले बडो सुस्पष्ट ढङ्गले भन्ने गर्नुहुन्थ्यो, पुरानो वर्ग पुरानै ढङ्गले शासन गर्न सक्ने स्थितिमा नरहनु, नयाँ वर्ग पुरानै तरिकाले बसिराख्न सक्ने स्थितिमा नरहनु र त्यो परिस्थितिलाई ह्यान्डल गर्नको लागि विचार राजनीति र नेतृत्व तयार हुनुको सम्मिलनमा नै क्रान्ति सफल हुन सक्दछ। कसैको चाहनाले मात्रै हुने कुरा होइन। म यसलाई अरू ठुलो एकाडेमिक व्याख्यातिर अहिले जान चाहन्न र सम्भव पनि छैन। म मेरै अनुभवबाट म यहाँहरूलाई राख्न चाहन्छु। म त चाहन्थेँ कि जनयुद्धबाट पुरै सफल गरेर चिनमा माओसेतुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले सम्पूर्ण क्रान्ति 1949 सफल गरे जस्तै जनमुक्ति सेना लिएर जनताको विशाल फौज लिएर काठमाडौँ आउन चाहन्थे। म जति चाहने नेपालमा अहिलेको यो कालखण्डमा अर्को कोही पनि पात्र छैन। म त्यसरी नै चाहन्छु, किनकि 10 वर्षको जनयुद्ध मार्फत गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय, समानुपातिकता, समावेशिता सहित जनगणतन्त्र स्थापना गर्ने स्पष्ट उद्देश्य, त्यो उद्देश्यका साथ लडाईँको मोर्चामा अगाडि बढेको पार्टी र त्यसको नेता जति सम्पूर्ण रूपले क्रान्ति सफल पार्ने चाहना अरूमा के हुन सक्छ र के भौतिक विज्ञानले तपाईँ हामीलाई अर्को केही सोच्ने ठाउँ दिन्छ त? सबभन्दा बढी चाहना त उनीहरूलाई नै हुन्छ सम्पूर्ण रूपले क्रान्ति सफल होस्। तर म के भन्न चाहन्छु भने मैले पुरै त्यसो गर्न खोज्दा मैले के देखेँ भने यो क्रान्ति सफल हुँदैन, बरु ठुलो दुर्घटनामा अरू 50,000 अरू 1,00,000 मान्छे मारिन सक्ने क्रान्ति चाहिँ सफल नहुने खतरा मैले देखेँ। ठुलो क्षति हुने र राष्ट्र पनि क्षतविक्षेद हुन सक्ने खतरा मैले देखेँ। मलाई नेपाली जनताले, नेपालका क्रान्तिकारीहरूले, त्यतिबेलाका हजारौँ जनमुक्ति सेनाका कमान्डरहरू र योद्धाहरूले मलाई धेरै माथि पुर्याए, यति धेरै माथि, त्यो ठाउँबाट हेर्दा मैले सबैतिर देखेँ। मैले जनयुद्धको सुरुवात गर्दा पेरुमा जे थियो, श्रीलङ्कामा जे थियो, फिलिपिन्समा जे थियो, कोलम्बियामा जे थियो, साउथ अफ्रिकामा जे थियो, मैले जनयुद्ध 10 वर्ष नेतृत्व गर्दै जाँदा ती सबै ढले, ती त्यस्ता रहेनन्। अन्तर्राष्ट्रिय आन्दोलन रक्षात्मकतामा थकेलिँदै गयो। कयौँ समाजवादी भनेका देशहरू ढले, त्यसले एउटा विश्व परिवेश बन्यो। म त्यसै गरिराखौँ, म युद्धमै लागिराखौँ, मैले क्रान्ति जारी राखिराखौँ त्यसरी नै भन्यो भने मैले हाम्रो नियति पनि त्यस्तै हुने देखेँ जस्तो नियति पेरुको भयो, जस्तो नियति श्रीलङ्कामा काबिल विद्रोहीहरूको भयो, जस्तो नियति अरू थुप्रै थुप्रै क्रान्तिकारीहरूको भयो। त्यो परिस्थितिमा मैले क्रान्तिलाई के गर्नु उचित हो त भने जति अहिलेसम्म लडेर प्राप्त भएको चिज हो त्यसलाई पहिला गाँठो पारिहालौँ,
त्यसलाई ती उपलब्धिहरूको रक्षा गरौँ र ती उपलब्धिको रक्षा गरिसके जनताको रक्षा गरौँ, कार्यकर्ताहरूको रक्षा गरौँ, नेताहरूको रक्षा गरौँ र भोलि अर्को भिन्न परिवेशमा फेरि नयाँ सन्दर्भमा क्रान्तिको नयाँ संश्लेषण गर्ने वातावरण बन्नेछ र त्यति बेला फेरि नयाँ पुस्ताले र हामी आफैले पनि फेरि नयाँ ढङ्गले क्रान्तिलाई अगाडि बढाउने वातावरण बन्नेछ। यदि हामी सबै त्यो पुस्ता नै सिद्धियो भने अर्को पुस्ता आइहाल्छ भन्ने हुँदो रहेन त क्रान्तिमा। जसरी हामी सोच्ने गर्छौँ कि एउटा मरेर के भयो अर्को आइहाल्छ भन्ने होइन, क्रान्तिबाट एउटा पार्टी बन्ने नेता बन्ने भनेको निकै ठुलो कष्टसाध्य प्रक्रिया हो, धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष, एउटाको होइन, दुईटाको होइन, हजारौँको लाखौँको मेहनतले नेता बन्ने हो, नेतृत्व बन्ने हो, पार्टी बन्ने हो। त्यो सिद्धियो भने नाम निशान नरहेका उदाहरण हामीले हेऱ्यौँ, हामीले पढ्यौँ। मलेसिया अहिले मलायामा एउटा शक्तिशाली कम्युनिस्ट पार्टी थियो, ठुलो छापामार युद्ध र जनसेना पनि थियो, के भयो? अहिले जानुभयो भने एउटा सानो सङ्ग्रहालय छ त्यहाँको कम्युनिस्टको बारेमा, अन्त कम्युनिस्टको कहीँ कतै गन्ध पनि देख्न पाइँदैन। इन्डोनेसियामा निकै नै शक्तिशाली कम्युनिस्ट पार्टी थियो र त्यो सफलताको नजिक पुगेको देखिन्थ्यो, तर भयो के? अहिले तपाईँ इन्डोनेसियामा जानुभयो भने कहीँ कतै केही पनि देखिँदैन। त्यस्तो हुने गरी क्रान्ति गरेको ठहरले हो कि? Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली काङ्ग्रेस चरम गुटबन्दीले ग्रस्त छ। चरम गुटबन्दीकै कारण महाधिवेशनको दुई महिनाभित्र गठन गरिसक्नु पर्ने पार्टी विभाग र समिति अहिलेसम्म गठन हुन सकेको छैन। गुटबन्दीबाट काङ्ग्रेस बन्धक बनेको पछिल्लो उदाहरण बिहिबार दिउँसो 2 बजेका लागि बोलाइएको केन्द्रीय समिति बैठकलाई लिन सकिन्छ। उक्त बैठकका एजेन्डा थिए पार्टीका विभागहरू गठन र उपनिर्वाचनका लागि उम्मेदवारी छनौट तथा आन्तरिक तयारी। सोही एजेन्डा बोकेर पार्टी सभापति शेरबहादुर देउवा पक्षका नेता औपचारिक रूपमा बैठक सञ्चालनका लागि 4 बजे पार्टी कार्यालयको तेस्रो तलामा रहेको बैठक हलमा प्रवेश गरेका थिए। तर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरू पार्टी कार्यालयको पहिलो तलाबाट माथि उक्लिन तयार भएनन्। वरिष्ठ नेता पौडेलको कार्यकक्षमा उनी सहित संस्थापन इतरका प्रमुख नेताहरू आन्तरिक छलफलबाट बाहिर निस्किन सकेनन्। उता देउवा सहित संस्थान पक्षका नेताहरू बैठक हलमा उनीहरूको पर्खाइमा थिए। त्यसैबीचमा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले तलमाथि निकै दौडधुप गरे। बैठक सञ्चालनका लागि उनले त्यो दौडधुप गरेका थिए। प्रवक्ताको हैसियतले शर्माले दौडधुप स्वाभाविक पनि थियो। उनी वरिष्ठ नेता पौडेलको कार्यकक्षमा आएर सोध्ने गर्थे, तपाईँको सहमति भयो? तर पौडेल पक्षका नेता आन्तरिक सहमतिको नाममा देउवाले छलफलका लागि अघि सारेका एजेन्डामाथि छलफल गर्न तयार थिएनन्। त्यसको कारण थियो सभापति देउवाले 42 विभाग गठनका लागि अघि सारिएको प्रस्ताव। संस्थापन इतर पक्षका अनुसार तर बुधबार सभापति देउवाको निवासमा बुढा नीलकण्ठमा पार्टी पदाधिकारीसँगको छलफलमा पार्टी विधान अनुसार 28 मात्र विभाग गठनको सहमति भएको थियो। तर देउवाले केन्द्रीय समिति बैठकमा एकाएक 42 विभाग गठनको प्रस्ताव अघि सारेको उनीहरूको आरोप छ। विभागको संख्या बढाउने कुरासँग केही प्रभावशाली सहित 40% भाग पुर्याउनु पर्ने संस्थापन इतरको अर्को अडान थियो, जुन कुरा दिन संस्थापन पक्ष तयार थिएन। तर 4 बजे बैठक हलमा छिरेका सभापति देउवाले 2 घन्टासम्म वरिष्ठ नेता पौडेलको प्रतीक्षा गरे। पौडेललाई आफ्नो अडानमा अडिक रहन र बैठक हलमा प्रवेश गर्न रोक्ने मुख्य पात्र थिए केन्द्रीय सदस्य शेखर कोइराला। उनी त्यति बेला विभाग गठनको औचित्य नै नरहेको बताउँदै आएका छन्। आफू निकट नेताहरूको दबावका कारण 2 घन्टासम्म पनि पहिलो तलाबाट वरिष्ठ नेता पौडेल बैठक हलतिर जान तयार भएनन्। अनि सभापति देउवाले कार्तिक 14 गतेसम्मका लागि केन्द्रीय समिति बैठक स्थगित भएको घोषणा गर्ने पार्टी प्रवक्ता शर्मालाई निर्देशन दिए। प्रवक्ता शर्माले कार्तिक 14 गतेसम्मका लागि बैठक स्थगित भएको सञ्चार कर्मीहरूलाई जानकारी दिए। यसअघि केन्द्रीय कार्य सम्पादन समिति गठनको विषयमा पनि कुरा नमिलेपछि पौडेलले पछिले बैठक नै बहिष्कार गरेको थियो।
पौडेल पक्षले आफ्ना तर्फबाट नाम नदिएपछि अहिलेसम्म कार्य सम्पादन समिति समेत गठन हुन सकेको छैन। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनपछि विवादका कारण संसदीय समिति र केन्द्रीय कार्य सम्पादन समिति विघटन भएका थिए। यस्तै विवादले अहिलेसम्म पुनः गठन हुन नसकेको देखिन्छ। संविधान जारी भई मुलुक सङ्घीय संरचनामा प्रवेश गरेको पनि यत्रो समय भइसक्दा पनि विधान अनुसार काङ्ग्रेसले प्रदेश कार्य समिति बनाउन सकेको छैन। यता यति बेला स्थानीय तह अन्तर्गत सङ्घीय संरचना अनुसार पार्टी संगठन निर्माणको काम भइरहेको छ। 2074-64 असोजमा काङ्ग्रेस र देउवा नेतृत्वको काङ्ग्रेस प्रजातान्त्रिक एकीकरण हुँदा तय भएको 60-40 को मापदण्ड अहिले आएर देउवालाई नै घाँडो भएको छ, जुन संस्कार देउवाले नै बसाएका थिए। तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला र देउवाबाट सुरु भएको 60-40 भागभण्डाको खेल अहिले काङ्ग्रेस पार्टीका लागि बन्धक बनेको छ। यसअघिका पार्टी सभापति गिरिजाप्रसाद कोइराला र सुशील कोइरालालाई पनि पालै बिचे देउवाले अप्ठ्यारोमा पारेका थिए। यतिसम्मकै केन्द्रीय समिति कार्य समिति बैठक बहिष्कारदेखि केन्द्रीय सदस्यबाट राजीनामाको घटनासम्म भएको थियो। तत्कालीन सभापति सुशील कोइरालाले बैठक बोलाउँदा पनि देउवा 3 महिनासम्म पार्टी कार्यालयसम्म गएका थिएनन्, जसकारण सुशील कोइरालाले सहज ढङ्गले पार्टी सञ्चालन गर्न सकेनन्। भागभण्डा नमिल्दा त्यति बेला केन्द्रीय कार्य सम्पादन समिति गठन भएन। कार्यकालको अन्तिम समयमा विभागले बनाउन सफल भए पनि सुशील कोइरालाको राम्रोसँग काम गर्न सकेनन्। पार्टीका केही संरचनाले पूर्णता नपाउँदै सुशील कोइरालाको निधन भयो। उनको निधनसँगै 2072 फागुनमा भएको काङ्ग्रेसको 13 महाधिवेशनबाट तत्कालीन कार्यवाहक सभापति पौडेललाई पराजित गर्दै पार्टी सभापतिमा विजय भएका देउवा यति बेला आफैले स्थापित गरेको संस्कारबाट पिल्सिएका छन्। यता भाद्री संगठनमा पनि माओ पार्टीको भन्दा कम गुटबन्दी छैन। गुटबन्दीकै शिकार हुँदा 12 महाधिवेशन गर्न नसकेर नेपाल विद्यार्थी सङ्घको अध्यक्षबाट नैन सिंह महरले राजीनामा दिएको पनि 8 महिना भइसकेको छ। तर अहिलेसम्म नेविसङ्घले नयाँ नेतृत्व पाउन सकेको छैन। केन्द्रीय समिति बैठकले सभापति देउवालाई नेविसङ्घको तदर्थ समिति ल्याउने अधिकार सुम्पिसकेको छ, तर उमेर विवाद र भागभण्डमा कुरा नमिल्दा देउवाले निर्णय गर्न सकिरहेका छैनन्। यता नेपाल तरुण दलमा अध्यक्ष जितजङ बस्नेत र महासचिव भूपेन्द्र जङ साईबीचको विवाद उत्कर्षमा पुगेको छ। पार्टीको आयोजना गरेको जागरण अभियानको विरोधमा साथै पार्टी विवरितका गतिविधिमा लागेको भन्दै अध्यक्ष बस्नेतले महासचिव साईलाई पद र साधारण सदस्यबाट हटाएका छन् भने त्यसको प्रतिवादमा साईले अध्यक्ष बस्नेतलाई भ्रष्टाचारको आरोपमा पद तथा साधारण सदस्यबाट हटाएका थिए। यति बेला महासचिव साईले तरुण दलमा समानान्तर गतिविधि अगाडि बढाएका छन्। विषयमा अध्ययन बस्नेत र महासचिव साईले फरक फरक विज्ञप्ति सार्वजनिक गर्दै आएका छन्। यता कार्तिक 10 गते दलको स्थापना दिवसमा पनि अध्यक्ष बस्नेत र महासचिव साईले फरक फरक राखेका छन्। दलका बस्नेतले पार्टी केन्द्रीय कार्यालयमा चियापन आयोजना गरेका छन्। साईले पनि पार्टी कार्यालयमै चियापन राख्न खोजेका थिए। त्यहाँ ठाउँ नपाएपछि उनले भ्रष्टाचार विरोधी देउसी भैलोको कार्यक्रम राख्ने भन्दै तरुण दलकै लेटर प्याडमा विज्ञप्ति निकालेका छन्। पार्टीका मुख्य 3 नेताबीच भागभण्डमा आधारमा 2073 भदौमा पोखरामा भएको महाधिवेशनमा 4 सदस्यीय कार्य समिति गठन भएको थियो। अध्यक्ष बस्नेत र कोषाध्यक्ष विद्वान गुरुङ पार्टी सभापति देउवा निकट हुन्। महासचिव साई पौडेल र उपाध्यक्ष उत्तम चापागाई पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला निकट हुन्। यता चापागाईले समेत अध्यक्ष बस्नेतलाई सघाउँदै आएका छन्। पार्टी र भातृ संगठनमा देखिएको उग्र विवादले उपनिर्वाचनको तयारी समेत ओझेलमा परेको छ। तिहार पहिले नै उम्मेदवारी छनौटमा लागेको काङ्ग्रेस आन्तरिक विवादका कारण समस्यामा परेको छ। बिहिबारको बैठकमा पहिलो एजेन्डा नै उपनिर्वाचनको तयारी थियो। बैठक बोलाउँदा नै उपनिर्वाचनका लागि भनिएको थियो, तर विभाग गठनको विषयले विवाद सिर्जना गर्दा बैठक समेत बस्न सकेन। गएको निर्वाचनमा उम्मेदवारी छनौटमा भएको ढिलाइलाई पराजयको एक कारणका रूपमा औलाउँदै काङ्ग्रेसले उपनिर्वाचनमा त्यसबाट पनि पाठ सिकेको देखिएन। आगामी मङ्सिर 14 गतेलाई उपनिर्वाचनको मिति तोकिए पनि काङ्ग्रेसमा बढ्दो विवादले तयारी सुस्ताएको छ। यस्तै विवादका कारण काङ्ग्रेसले गएको निर्वाचनमा प्रदेश 2 प्रतिपक्षीय हैसियत समेत गुमाएको छ भने केन्द्र र 6 प्रदेशमा नामको मात्र प्रतिपक्ष बन्न पुगेको छ। कुनै पनि प्रस्ताव संसदमा टेबल गर्ने हैसियतसम्मले काङ्ग्रेससँग छैन, तर पनि उपनिर्वाचनको तयारी हेर्दा काङ्ग्रेसको उस्तै छ। उपनिर्वाचनमा प्रतिष्ठाको हिसाबलाई लिने भनेको काङ्ग्रेस पार्टीभित्रको गुटबन्दीबाट माथि उठ्न सकेको छैन। वर्तमान सरकारले निराशा मात्र छरेको आरोप लगाउने काङ्ग्रेसबाट पनि कुनै आशाचित कदम भने हुन सकेका छैनन्। बरु पार्टीभित्रको गुटबन्दीले भाद्री संगठन समेत झोलिएका छन्। पार्टीभित्रको गुटगत विवाद र नेविसङ्घको सुन्ने अवस्था, 4 जनामा सिहित तरुण दल, चरम विवादले काङ्ग्रेसलाई उपनिर्वाचनमा कस्तो प्रतिफल दिन्छ मङ्सिरको 2 साताले भने बताउनेछ।